हेलो गाइस, सो आज गीतको लेसन चाहिँ गीतको नाम चाहिँ जाउँला रेलेमा सरेर भन्ने गीतको धेरै पुरानो नेपाली मुभीको चाहिँ गीत हो। प्रशान्त तामाङ दाईको चाहिँ यो गाउनु भएको प्रशान्त तामाङ दाईले चाहिँ है सो एकदम राम्रो छ। गीत चाहिँ एफ मेजर बार कर्डमा छ। गीतको स्केल, गीतको रिदम प्याटर्न डाउन डाउन अफ ब्लक डाउन अफ डाउन डाउन अफ ब्लक डाउन अफ स्क्रिनमा गइरहेछ है। सो कुन चाहिँ वर्डिङ्समा सिफ्टिङ हुने त्यो चाहिँ इम्पोर्टेन्ट छ यो गीतमा। सो मजाले नोट डाउन गर्नुहोस्। स्टार्टिङ लस्करै म कर्ड भन्छु, एफ मेजरबाट स्टार्टिङ गर्ने। फिर यसैको बोल स्टेप जी माइनर कॉर्ड, छोटेमा सी मेजर कॉर्ड, आहाको। सो देखो स्टार्टिंग में यूज भइरा छ एफ मेजर, जी माइनर र सी मेजर। यो कॉर्ड प्रोग्रेशन रिपीट गर्ने दुई चोटी फर्स्ट को लाइन में यसरी, लौरे म त सुटिना छोटेमा आहाको, कुरा खोल्छ सुटिना दिलभित्र छुपाको, यसरी गर्दिने। आफ्नो अगाडिको लाइनमा कर्ड के म स्लोली भन्छु, मजाले हेर्नुहोस् है। एफ मेजरबाट स्टार्टिङ गर्ने, तिम्रै माया लाग्छ सोल्ठिन, एफ मेजर नै बजाउने, ए सोल्ठिन सोल्ठिन। अब जी माइनर कर्ड, सोल्ठिन, फेरि एफ मेजरमा एन्डिङ गरिदिने। अब यसमा रिदम के गर्ने मजाले हेर्नुहोस्। एफ मेजर लस्करै बजाएर यसरी डाउन स्ट्रमिङ गर्न सक्दिनँ, यसरी यसरी गरेर फेरि एफ मेजर लस्करै फेरि बजाउने, फेरि जी माइनर, फेरि एफ मेजर लास्टमा डाउन स्ट्रमिङ गरेर सक्दिने। सो लाइन त्यस्तो हुन्छ है, तिम्रै माया लाग्छ सोल्ठिन, हे सोल्ठिन सोल्ठिन सोल्ठिन, यसरी सक्दिनुपर्छ। आफै मेन कोरस, कोरसमा कर्ड के गर्ने, डी माइनरबाट स्टार्टिङ गर्ने, जौला रे लैमा, एफ मेजर कर्ड, सरर, जी माइनर कर्ड, गोर्खा, फेरि एफ मेजर कर्ड, पल्टना। सो देख्नु कोर्स कर्ड के छ, डी माइनर, एफ मेजर, जी माइनर र एफ मेजर बजाउने। अब यसमा रिदम के गर्ने मजाले हेर्नुहोस्। डी माइनर पहिला हामी लस्करेर बजाउने, डाउन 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 गरिसकेर चाहिँ एफ मेजरबाट चाहिँ कन्टिन्युसली रिदम बजाउने, यस्तो हुन्छ है। अब फेरि अगाडि चाहिँ फिमेल लाइन आउँदाखेरि चाहिँ जस्तो मैले तपाईँलाई यो भर्खर सिकाएँ मेल लाइन्सतिर टाकटुक सेम गर्ने अगाडिको फिमेल लाइन्समा है, कर्ड के पनि सिफ्टिङ नगर्नु होला। अब अगाडि फेरि म्युजिक सकिसकेर अब अगाडिको वर्समा एकदम राम्रो छ, त्यसमा कर्ड के गर्ने म स्लोली फेरि भन्छु है। एफ मेजर बार कर्ड पनि स्टार्टिङ गर्ने, जी माइनर कर्ड, डी माइनर कर्ड, चोखो, एफ मेजर कर्ड। सो यो वर्समा कर्ड के गर्ने, एफ मेजर, जी माइनर, डी माइनर र एफ मेजर रिपिट गर्ने दुईवटा लाइनमा रिदमसँग गर्ने यसरी, लौरेको छाता गर्दैन घाता हृदय चोखो छ, हो परदेशको छागिर नेपाली माया लैजाने धोको छ, यसरी गर्दिने। आफ्नो अगाडि लाइनमा कर्ड के छ म स्लोली भन्छु, एफ मेजरबाट स्टार्टिङ गर्ने, कुरा त, डी माइनर कर्ड, सही हो, फेरि एफ मेजर कर्ड, लौरे दैको। सो यो लाइन रिपिट गर्ने, एफ मेजर, डी माइनर, एफ मेजर बजार रिपिट गरिसकेर फेरि अब अर्को लाइनमा चाहिँ फेरि एफ मेजरबाट स्टार्टिङ गर्ने, मन कुन नै, अब जी माइनर कर्ड, कस्तो, अब जी माइनर सिङ्गल स्ट्रमतिर एन्डिङ गर्दिने। सो लाइनमा कर्ड हेऱ्यो भने चाहिँ एफ मेजर, डी माइनर, एफ मेजर रिपिट गर्ने दुईचोटि, अब फेरि अर्को लाइनमा डी माइनर, जी माइनरमा सकेर एन्डिङ गरिदिने, जस्तो हुन्छ लाइन चाहिँ, कुरा त सही हो लौरे दैको, कुरा त सही हो लौरे दैको, मन कुनै कस्तो छ, यसरी सक्दिने। आफ्नो अगाडि लाइनमा कर्ड के छ, एफ मेजरबाट स्टार्टिङ गर्ने, माया, डी माइनर कर्ड, साटेर, फेरि एफ मेजर कर्ड, छाडेसी, डी माइनर कर्ड, छाटै, फेरि एफ मेजर कर्ड, बिर्सेला, जी माइनर कर्ड, जस्तो, फेरि एफ मेजर कर्ड, छ। सो यो लाइनमा के गर्ने कर्ड, एफ मेजर, डी माइनर रिपिट गर्ने दुईचोटि, आफ्नो अगाडिको लाइनमा एफ मेजर, जी माइनर र एफ मेजर बजाएर सक्दिनु, लाइन जस्तो हुन्छ है, माया साटेर छाडेसी छाटै बिर्सेला जस्तो छ, यस्तो गर्ने। आफ्नो अगाडिको लाइनमा कर्ड के छ, एफ मेजरबाट स्टार्टिङ गर्ने, पवित्र हो सोल्ठिन,
जी माइनर कॉर्ड, गोरखाली सी मेजर कॉर्ड मनायो। सो स्टार्टिंग में वर्ड्स करके इसका कॉर्ड यूज कर रहे हैं, या फिर एफ मेजर जी माइनर र सी मेजर रिपीट करनी, दुई चोटी रिपीट करके फिर लास्ट में फिर एफ मेजर बजाएर फिर एफ मेजर में सिंगल स्टेप दे सकदिने है। टोटल लाइन चाहिँ यस्तो हुन्छ, पवित्र हो सोल्टिना गोरखाली मनायो, तिरतिले सोल्टिना जन चोख बनायो, तिम्रै माया लाग्छ सोल्टिना। सरी गर्दिन है, अब जुन मैले तपाईँलाई यो लाइनबाट सिकेको ट्याक टु रिपिट गर्ने सोल्टिना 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 झोलरी नै मसरर गुर्खा पल्टना। सो देख्नु यहाँ जस्तो मैले सिकाएँ ट्याक्टर रिपिट गर्ने अगाडि लास्टतिर रिपिट गरिदिने है। सो देख्नुभयो एकदम राम्रो छ गीत, सो मजाले प्र्याक्टिस गर्नुहोस्, कुन कुन ठाउँमा एकदम सिफ्टिङ भइरहेको छ सो मजाले हेर प्र्याक्टिस पनि गर्नु होला। सो त्यसलाई किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ, अनसब्सक्राइब गर्नु एकदम नबिर्सिनु होला है।